दर्शकबिन नमस्कार। नेपाल डिस्कोर्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। आज डिस्कोर्समा हामी सरकारले भर्खरै मात्रै संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 को बजेटका सन्दर्भमा केन्द्रित हुन्छौँ र खास गरी विकास निर्माणका सन्दर्भमा कुराकानी गर्छौँ। आगामी विकास निर्माण कसरी अगाडि बढ्ला र विकासका कुरालाई कतिको सम्बोधन गरेको छ बजेटले, आज हामी यो विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग अतिथि जोडिनु भएको छ पूर्वाधार विज्ञ किशोर थापा। स्वागत छ कार्यक्रममा तपाईलाई। अब यो भर्खरै आएको बजेटले समग्रमा यो बजेट चाहिँ कस्तो रह्यो, यहीँबाट सुरु गरौँ। बजेट चाहिँ मैले हेर्दाखेरि हिजोदेखि म बजेटकै बारेमा अध्ययन र विश्लेषण गर्दैछु र अहिलेको जुन यो विषम परिस्थितिमा जुन तरिकाले बजेट आएको छ यो व्यवहारिकै छ। यो व्यवहारिकताको पक्ष एकदमै राम्रो छ। यसमा पहिलेका बजेटमा सैद्धान्तिक पक्ष राम्रो हुन्थे र अलिकति बढी नाराहरू हुन्थे, बढी महत्त्वाकांक्षाहरू बढी हुन्थे। तर यसमा महत्त्वाकांक्षा नारा भन्दा चाहिँ व्यवहारिक यथार्थपरक किसिमबाट बजेट आएको छ। त्यसमा मलाई चाहिँ खुसी नै लागेको छ। हजुर, यो अब हाम्रो यो विकासको कुरा जोडिँदाखेरि पूर्वाधार निर्माण र विकासका कुरालाई चाहिँ कतिको सम्बोधन गरेको छ अहिलेको परिस्थितिमा? अहिले ध्यान दिनुपर्ने विषय भनेको स्वास्थ्य हो। सबभन्दा पहिलो प्राथमिकता स्वास्थ्य नै हो। त्यो स्वास्थ्यलाई महत्त्व निकै दिएको छ र त्यसपछि गएर शिक्षा छ, त्यसपछि गएर कृषि छ, अनि फेरि भौतिक पूर्वाधारहरू छन्। यो प्राथमिकता क्रम पनि यो राम्रै छ, यो हुनु पनि यस्तै हो। र यसमा अब अहिले स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि यो एउटा चाहिँ यो महामारीलाई रोकथाम गर्नको लागि स्वास्थ्य सम्बन्धी पूर्वाधारहरूको निर्माण गर्ने, अब छुट्टै सरुवा रोग अस्पतालहरू बनाउने, अस्पतालहरूमा आइसियुको बेडहरू थप्ने कुराहरू चाहिँ छन्। अब यी कुराहरू एकदमै राम्रा छन्। तर यसमा एउटा कुरा अलिकति छुटेको चाहिँ मलाई के लाग्यो भन्दाखेरि जुन गाउँ गाउँमा स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरू र जिल्ला जिल्लाका यी अस्पतालहरू छन्, ती अस्पतालहरूका पूर्वाधार पनि त्यति सही हालतमा छैन। ती पूर्वाधारको चाहिँ मर्मत सम्भार र सुधारको लागि चाहिँ त्यति मैले उल्लेख भएको पाइनँ। अब पछि विस्तृत कार्यक्रमहरू भन्दाखेरि त्यो हुन सक्ला, तर बजेट स्पिचमा पनि यो कुराहरू अलिकति विद्यमान हाम्रा चाहिँ स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्र लगायतका अरू हाम्रो स्वास्थ्य सम्बन्धी पूर्वाधारमा सुधार गरिनेछ भनेको अझ स्पष्ट हुन्थ्यो। ठुल्ठुला अस्पतालका कुराहरू आए होइन, त्यो चाहिँ आएको छ। तर आखिरमा आम जनताले सेवा लिने भनेको त स्थानीय स्वास्थ्य चौकीबाटै हो, स्थानीय स्वास्थ्य केन्द्रबाटै हो। त्यहाँ चाहिँ उनीहरूलाई त्यो अलि त्यति अब राहतको महसुस भएन कि अब त्यो स्थानीय जो मानिसहरू छन्, जो अहिले आइसोलेसनमा छन्, कोही अरू बिरामीहरू छन्, दीर्घ रोगीहरू छन्, ती दीर्घ रोगीहरू सबैजना चाहिँ अब ठुला सहरमै आउनुपर्ने, हेलिकप्टर चढेरै आउनुपर्ने परिस्थिति भयो भने गाह्रो हुन्छ। त्यस कारणले आफ्नो स्थानीय तहकै गाउँ सहर आफ्नो वडाकै स्वास्थ्य चौकीहरूमा केही न केही सामान्य उपचार गर्न पाएदेखि त्यो राम्रो हुन्थ्यो। त्यसमा अलि ध्यान पुगेन कि जस्तो लाग्छ, मैले त्यो पाइनँ त्यो कुरा चाहिँ। अरू पूर्वाधारको हिसाबले त्यो ठिकै छ। बाँकी हजुर, यो नि अब यो अस्पताल निर्माणकै कुरा गरिरहँदाखेरि सरकारले विभिन्न यो शहरी क्षेत्रमा ठुल्ठुला अस्पताल निर्माण गर्ने भनेको छ। यो सन्दर्भमा अब हामी त बजेट ल्याउँछौँ अथवा हामीसँग नीति हुन्छ, तर कार्यान्वयनको बाटो चाहिँ अलिक फितलो नै देखिन्छ जहिले पनि। अहिले यो सङ्कटमा चाहिँ यो अस्पतालको महसुस भएछ सरकारलाई र धेरै कुरा अस्पतालमा केन्द्रित पनि भएको देखिन्छ। यो कतिको कार्यान्वयन हुन सम्भव छ? अब अहिले त सबैको ध्यानमा नै अब ज्यान जोगाउनमै छ नि त। यो महामारीबाट चाहिँ कसरी बस्ने, अस्पतालहरूलाई कसरी व्यवस्थित गर्ने, अहिले चाहिँ सबैजनाको ध्यान यता भएको हुनाले, किसिमले पुरा राष्ट्रकै ध्यान यतातिर भएको हुनाले अहिले गर्ने उपयुक्त समय पनि हो। किनभने जुन बेलामा जुन परिस्थिति हुन्छ त्यही परिस्थिति अनुसारको आफ्नो योजना कार्यक्रम बनाउने हो। अहिले स्वास्थ्यसँग सम्बन्धित हाम्रा समस्याहरू छन्, कोरोनाको जुन महामारी छ, यसमा चाहिँ अब हामीले ध्यान दिनुपर्ने स्वास्थ्य सेवालाई नै हो। त्यो स्वास्थ्य सेवाका समग्र पक्षमा विचार गरेर हाम्रा चाहिँ पूर्वाधारहरू, त्यसपछि जनशक्ति अनि औषध उपचार लगायत र उपकरणहरूको चाहिँ व्यवस्था गर्ने कुरामा नै हामीले ध्यान दिनुपर्छ। अहिले हामी यो कोरोनाको कारणले जुन सुधारहरू गर्छ, यो पछि अरू महामारीको लागि पनि र अरू किसिमका रोगको लागि पनि ती पूर्वाधारहरू काममा आउँछन्। विपद व्यवस्थापनमा काम आउँछ। त्यसपछि गएर अरू चाहिँ हाम्रो त हरेक वर्ष हुने हाम्रो अरू महामारी पनि छन् नि होइन। यी सिजनल हाम्रा चाहिँ रोगहरू छन्, अरू किसिमका चाहिँ हाम्रा
अब समस्याहरूमा त्यो स्वास्थ्य सम्बन्धी कुरामा यी पूर्वाधारहरू काम आउँछन्। हामीले लामो समय यो स्वास्थ्य क्षेत्रलाई निकै हामीले चाहिँ नेग्लेक्ट गरेको हो, यसमा हामीले ध्यान नदिएको हुनाले अहिले चाहिँ हामीलाई निकै प्रेसर चाहिँ परिरहेको छ। अब हामीले धेरै कुरा चेतेका पनि छौँ, धेरै कुरा चेतेका पनि हुनाले अब कुन ठाउँमा कस्तो किसिमको स्वास्थ्य सेवा उपलब्ध गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले यो कोरोनाले पनि हामीलाई देखाएको छ, हाम्रो कमी कमजोरीलाई पनि यसले उजागर गरेको छ। त्यसले गर्दाखेरि हामीले यो वर्ष चाहिँ स्वास्थ्य पूर्वाधारको लागि ध्यान दिनु चाहिँ आवश्यक पनि थियो र बजेटमा त्यो अहिले व्यवस्था भएको छ। तर यद्यपि मलाई के लाग्छ भने बजेट अझ बढी हुनु पर्थ्यो। 90 अर्बको हाराहारीमा अहिले बजेट छ, त्योभन्दा चाहिँ अझ बढी हुनु पर्थ्यो यो वर्ष चाहिँ भन्ने मलाई लाग्छ। अब तर पनि 90 अर्ब जति खर्च भयो भने पनि यसमा केही सुधार त हुन्छ नै। हजुर, यो स्थानीय तहमा कम्तीमा एउटा अस्पताल हुनुपर्ने जुन अब तपाईँले पहिलेदेखि त्यो भनि पनि रहनुहुन्थ्यो, अब अहिले ठ्याक्कै अहिलेको सन्दर्भमा अब यो खालको यो महसुस भएर यो कुरा चाहिँ आयो, यो कार्यान्वयनकै कुरा मैले फेरि दोहोऱ्याएँ, कार्यान्वयनको कुरा स्थानीय तहदेखि प्रदेश सरकार र केन्द्रले कतिको सहज छ अहिलेको परिस्थितिमा? यो अब एउटा 1 वर्षको कुरा भयो। यो यस्तो छ, अस्पताल त 1 वर्षमा नै बन्न नबन्ला। अब अहिले सुरु भएका अहिले चालु चाहिँ निर्माणका कामहरू त कम्प्लिट होलान्, तर नयाँ अस्पतालहरू बनाउने काम 1 वर्षमा बन्दैन, कमसेकम 3 वर्ष जति हामीले लाग्छन्। तर अहिले सुरु गऱ्यौँ भनेदेखि, किनभने सबैको ध्यान, सबै राजनीतिक दल, सबै चाहिँ आम जनता, सरकारको सबैको ध्यान यतातिर भएको हुनाले यो बेलामा यो गर्नु उपयुक्त पनि हुन्छ। भोलि गएर फेरि के पर्छ भन्दाखेरि सरकारलाई त्यो यतातिर चाहिँ सरकारको नीति होला, तर पछि गएर विपक्षी दलले त्यसलाई नमान्लान् अथवा जनस्तरबाट सहयोग नहुन सक्छ, प्रायोरिटी बदलिन सक्छ कि जस्तो अहिले। त्यसकारण अहिले चाहिँ यो काम सुरु गर्ने चाहिँ उपयुक्त हो। सुरु गरेपछि एउटा बिन्दुमा पुगेर त्यो सकिन्छ नै। तर यसमा एउटा कुरा चाहिँ मैले यो स्वास्थ्य सम्बन्धी पूर्वाधार हेर्दाखेरि एउटा कुरा मैले के पाइनँ भन्दाखेरि, हाम्रो जुन परम्परागत उपचार विधिहरू, हाम्रा चाहिँ जुन आयुर्वेद र अरू चाहिँ हाम्रा चाहिँ परम्परागत उपचार विधिहरूको बारेमा त्यति चर्चा भएन। वास्तवमा अहिलेको यो महामारीमा हामीले ध्यान दिनुपर्ने चाहिँ हाम्रो चाहिँ परम्परागत हाम्रा चाहिँ पद्धतिहरू छन् नि, यो उपचार विधिहरू आयुर्वेद लगायतका, त्यसमा पनि हामीले ध्यान दिनु पर्थ्यो। त्यस सम्बन्धी हाम्रा स्वास्थ्य केन्द्रहरू, आयुर्वेद अस्पतालहरूमा पनि ध्यान दिनु पर्थ्यो। त्यो कुरा चाहिँ स्पष्ट भएन। अब त्यो अस्पतालहरूमा अब अहिलेको चाहिँ एलोप्याथिक चाहिँ उपचार हुने हो कि अथवा आयुर्वेदिक हुने त्यो स्पष्ट छैन। त यही बेला हो कि हाम्रो चाहिँ हजारौँ वर्ष पुरानो हाम्रो चाहिँ स्वास्थ्य जुन उपचार विधिहरू छन्, ती विधिहरूलाई अहिले फेरि उजागर गर्ने, त्यसमा चाहिँ हामीले अलिकति ध्यान दिने बेला पनि अहिले हो। योग गर्ने, योग ध्यान लगायतका अरू चाहिँ उपचार विधिहरू हाम्रा छन् होइन, त्यो विधिलाई अहिले चाहिँ उजागर गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने मौका पनि हो। अलि त्यो बजेट स्पिचमा त्यो कुरामा अलिकति उल्लेख भएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। हजुर, अब यो अहिलेको यो स्वास्थ्यतिर केन्द्रित हुँदाखेरि चाहिँ हाम्रा राष्ट्रिय गौरवका आयोजना र अन्य खालको विकास चाहिँ अलिकति ओझेलमा परेको हो नेपाली बजेटमा हो। अब यो चाहिँ के छ भन्दाखेरि अहिले अब भौतिक पूर्वाधारका कामहरू चाहिँ अलिक ओझेलमा परेको जस्तो देखिन्छ। अब अधिकांश भौतिक पूर्वाधारका जुन राष्ट्रिय गौरवका आयोजनाहरूलाई त बजेट छुट्याएको छ, तीले कतिपय चिजहरू कम्प्लिट गर्ने भन्ने छ। जस्तो उदाहरणको लागि माथिल्लो तामाकोशी जलविद्युत, मेलम्ची लगायतका चाहिँ अरू ठुला पूर्वाधारहरू, भेरी बबई डाइभर्स जस्तामा त बजेट छुट्याएकै छ। र एउटा नयाँ चाहिँ आयोजना, राष्ट्रिय गौरवकै आयोजनाको रूपमा अगाडि बढाउने भने महाकाली सिँचाइ आयोजनाको कुरा आएको छ। यो एउटा के छ भने प्रसङ्ग कस्तो मिलेको छ भने अहिले यो महाकाली नदीकै उद्गम स्थलको बारेमा नेपाल भारतको बिचमा अहिले सीमा सम्बन्धी जुन विवाद भइरहेको छ, त्यसमा यो महाकाली सिँचाइ परियोजना जुन आउनु पनि एउटा राम्रै कुरा हो। यसका विभिन्न अरू राजनीतिक कारण पनि छन्। त्यो एउटा चाहिँ नयाँ आयोजनाको रूपमा थपिँदैछ यो विशेष रूपमा। त्यो बाहेक अरू नयाँ आयोजनाहरू अहिले आउँदैन। भएका आयोजनाहरूलाई सुचारू गर्ने, त्यसलाई चाहिँ सम्पन्न गर्नेतिरै ध्यान दिन्छ। त्यसकारणले हामीले यो वर्ष चाहिँ हामीले नयाँ अब प्रोजेक्टहरू चाहिँ भौतिक पूर्वाधारका नयाँ प्रोजेक्ट सुरु गर्नु त्यति सान्दर्भिक पनि हुँदैन र स्वास्थ्यलाई नै बढी, स्वास्थ्य कृषिलाई बढी ध्यान दिनुपर्छ। र भौतिक पूर्वाधारकालाई कसरी लिनुपर्छ भने यो रोजगारी सृजना गर्ने अवसर रूपमा लिनुपर्छ। त्यो भने के भन्दा विदेशबाट फर्केका हाम्रा लाखौँ युवाहरूलाई सबै कृषिमा मात्रै संलग्न हुँदैनन्, हुन चाहँदैनन् पनि। उनीहरूको लागि हामीले चाहिँ रोजगारी दिने भनेको यो निर्माणको क्षेत्र हो, भौतिक पूर्वाधार निर्माणको क्षेत्र भएको हुनाले त्यो निर्माणको क्षेत्रलाई छुट्याएको बजेट चाहिँ पुरै सदुपयोग हुनुपर्छ। त्यसमा बजेट फ्रिज हुने, काम नहुने, प्रोजेक्टहरूमा चाहिँ ठप्प हुने अवस्था चाहिँ हुन। ती चाहिँ अहिले चाहिँ लकडाउनको कारणले बन्द भएका चाहिँ प्रोजेक्टहरू पनि अब हामीले बिस्तारै त्यसलाई सुचारू गर्दै खोल्दै न्यूनतम सामाजिक दूरी कायम गर्दै त्यसका स्वास्थ्य सम्बन्धी निर्देशिका पालना गर्दै त्यो काम चाहिँ गर्नुपर्छ। र जसरी अब पहिले प्रोजेक्टहरूमा यो सुरक्षात्मक उपाय त पहिले पनि गरिन्थ्यो, यो पिपिई भनेर अहिले चाहिँ व्यापक रूपमा जुन अहिले हामी
प्रयोग गर्छौँ यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यो भनेको त पहिले निर्माण क्षेत्रबाटै आएको चाहिँ शब्दावली हो। यो स्वास्थ्यमा त्यति थिएन। निर्माण क्षेत्रमा पिपिईको असाध्यै प्रयोग हुन्थ्यो, अहिले स्वास्थ्यमा पनि आयो। त्यसैले त्यो पिपिईको प्रयोग चाहिँ हामी निर्माण क्षेत्रमा पहिलेदेखि नै गरिआएको हो। अझ त्यसमा कडाइका साथ गर्यो भने चाहिँ यो काम हुन्छ। अहिले यसै पनि पहिलेभन्दा श्रमभन्दा बढी चाहिँ अब उपकरणहरू बढी चलाएर निर्माणको कामहरू गरिन्छ। त्यसकारणले धेरै धेरै मानिसको आवश्यकता पनि पर्छ। थोरै मान्छेले उपकरण चलाएर धेरै काम गर्न सक्छन् अहिले, त्यो राम्रो छ। जस्तो अहिले तपाईँले प्रसङ्ग उठाउनु भएको जस्तो हाम्रा धेरै युवाहरू विदेशबाट स्वदेश फर्किँदाखेरि उहाँहरूलाई अब विकास निर्माणमा जुन हाम्रो आगामी वर्षमा बन्नेछ त्यसमा सहभागी गराउनका लागि नेपाल सरकारले छुट्टै केही त्यस्तो रणनीति अपनाउनु पर्ने होला अथवा कसरी उहाँहरूलाई चाहिँ त्यो क्षेत्रमा लगाउन सर्नु छ? यसमा एउटा चाहिँ के गर्नुपर्छ भने उहाँहरूको बारेमा डाटाहरू लिनुपर्छ। त्यो डाटा भनेको कस्तो भने उहाँहरू कहाँ बस्नुहुन्छ, उहाँहरूले विदेशमा गएर के काम गर्नुभएको थियो, उहाँसँग सिप के छ, दक्षता के छ, यहाँ कस्तो किसिमको काम गर्न चाहनुहुन्छ भन्ने कुराको पहिले डाटा हुनु पर्यो, ताकि हामीसँग चाहिँ हाम्रो मुलुकमा यसरी यो विधामा यति म्यान पावर हामीसँग छ र त्यो म्यान पावर यसरी यो ठाउँमा ल्याउन सकिन्छ भनेर हामीले नीतिहरू कार्यक्रमहरू बनाउन सक्छौँ। त्यो डेटा लिनको लागि हाम्रो स्थानीय तहबाट नगरपालिका गाउँपालिका र मातहतका वडा कार्यालयहरूले विदेशबाट आएका हाम्रो युवाहरूको बारेमा डाटा सङ्कलन गर्नुभयो भने त्यसपछि चाहिँ त्यो आधारमा उहाँहरूलाई विभिन्न चाहिँ आयोजनाहरूमा उहाँहरूलाई रोजगारी दिन सकिन्छ। कति रोजगारी घर नजिकै होला, कति घरबाट टाढा जानु पर्ला, त्यो हेरेर उहाँको चाहिँ भनौँ त्यो रोजगारीको जुन अवसर कहाँ कसरी उपलब्ध हुन्छ त्यो गर्न सकिन्छ। त्यसकारणले अहिले चाहिँ अब जस्तो क्वारेन्टाइनमा राख्दाखेरि पनि उहाँहरूको बारेमा एउटा डेटा चाहिँ लिनुपर्छ कि उहाँको खालि स्वास्थ्य सम्बन्धी डेटा मात्रै होइन कि उहाँको सिप दक्षता केमा छ, त्यो भयो भने चाहिँ फेरि उहाँलाई काममा लाउन सजिलो हुन्छ। अब यही प्रसङ्गमा जस्तो यो उहाँहरूलाई त तालिम खालको दिने व्यवस्थापन पनि गर्नु पर्ला नेपालमा फर्काएपछि। यो श्रम बजारको कुरा चाहिँ अब धेरै ठुलो च्यालेन्ज आउँछ। श्रम बजारमा धेरै बेरोजगार हुन्छन्, त्यसले अलि त्यस्ता आन्दोलन अनि त्यस्तो खालको चाहिँ अलिकति अराजक गतिविधि पनि बढ्ने खालको आशंका पनि गरिन थालेको छ। उहाँहरूलाई चाहिँ युटिलाइज गर्ने खालको वातावरण चाहिँ कसरी बनाउन सकेला? अझै तपाईँ चाहिँ यही क्षेत्रमा काम गरिराखेका हुनाले चाहिँ त्यस्तो खालको तालिमहरूको आवश्यकता महसुस पनि भएको होला। यसमा चाहिँ अझै प्रश्न पार्न अनुरोध गरेको। यसमा मलाई के लाग्छ, उहाँहरूलाई तालिमको त्यति आवश्यकता पर्दैन, किनभने उहाँहरू सानोतिनो केही सिपहरू लिएरै फर्किनु भएको छ, त्यहाँ उहाँले काम गरेको अनुभव छ। त्यसले गर्दाखेरि उहाँहरूको सिकाइ छ अथवा त्यो दक्षता छ, त्यो आधारमा उहाँहरूले यहाँ काम पाउनुहुन्छ। आखिर मेरो जानकारी अनुसार अब खाडीमा र मलेसियामा जाने हाम्रो धेरै युवाहरू चाहिँ अधिकांश यो निर्माण क्षेत्रमै कार्यरत हुनुहुन्छ है। अब भवन निर्माण, सडक निर्माण लगायतको निर्माण क्षेत्रमै हुने हुनाले उहाँहरूलाई निर्माणकै क्षेत्रमा हामीले लाउन सक्छौँ। धेरै थप तालिमको आवश्यकता पर्दैन। यदि अब कुनै त्यस्तो कसैलाई तालिमको आवश्यकता छ भने त्यो चाहिँ त्यो निर्माण कम्पनीले नै, जसले यहाँ काम लगाउँछ त्यो निर्माण कम्पनीले नै छोटो तालिम दिएर उहाँहरूलाई चाहिँ त्यसपछि काममा लाउनु पनि सक्छ। त्यति गाह्रो चाहिँ छैन। मुख्य कुरा उहाँहरूको बारेमा हामी तथ्याङ्क हुनु पर्यो। को कहाँ हुनुहुन्छ, उहाँको दक्षता सिप के छ, कस्तो काम गर्न चाहनुहुन्छ भन्ने डाटा चाहिँ एउटा सेन्ट्रलाइज डाटा त्यो चाहिँ स्थानीय तहले पहिले तयार गर्ने र त्यो डेटालाई प्रदेश सरकार चाहिँ सङ्घीय सरकारले सेयर गर्ने गर्यो भने अनि त्यो डेटाको आधारमा हाम्रा चाहिँ निर्माण कम्पनीहरू जो छन्, उद्योगहरू छन्, उनीहरूले त्यो म्यान पावरलाई लिनलाई सजिलो हुन्छ। त्यसैले यो डेटा चाहिँ निजी क्षेत्रले बनाउन सक्दैन, स्थानीय पालिकाहरूले नै बनाउनु पर्छ। त्यो काम असाध्यै जरुरी छ। अब हामी मान्छे फर्किँदैछ भन्दैछौँ, तर कति मान्छे फर्किए, कहाँ बसेका छन्, के काम जान्दछन्, के गर्न चाहन्छन् भन्ने कुरा त थाहा हुनु पर्यो नि। पहिलो कुरा त यो डेटा तयार नभइकन त हामी थप अरू कार्यक्रम त बनाउन सक्दैनौँ। अरू राहतै पनि उहाँलाई रोजगारी कहाँ दिने त भन्ने पनि त्यो निर्णय हामी गर्न सक्दैनौँ। हजुर, यो कोरोनाको जुन यो सङ्कट संसारभरि आयो, यसले चाहिँ नेपालको विकास निर्माणमा चाहिँ कस्तो खालको असर देखिन्छ होला? तपाईँले के अनुमान गर्न सक्नुहुन्छ यति बेला? यसले अब मलाई त के लाग्छ भने यसले समस्या र अवसर दुइटै दिएको छ। अब अहिले यो कोरोनाको चाहिँ महामारी भन्दा पनि यो लकडाउनको कारणले गर्दा धेरै मान्छेकोले रोजगारी गुमाएको, आम्दानी घटेको, आफ्ना उद्योग धन्दा व्यवसाय चाहिँ बन्द भएको, त्यसले गर्दाखेरि सामाजिक र आर्थिक यसका चाहिँ प्रभावहरू चाहिँ धेरै नकारात्मक हुने देख्छु म।
तर महामारीको हिसाबले त यसमा हामीले न्यूनतम हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गऱ्यौँ र उपचारमा अलिकति हामीले त्यसमा ध्यान दियौँ भने चाहिँ अहिलेसम्म हामी भाग्यमानी नै मान्नुपर्छ कि नेपालमा यो ठुलो महामारीको रूप चाहिँ यसले लिएको छैन र त्यो नल्याओस् भन्ने कामना पनि गरौँ। त्यसकारणले सावधानीहरू हामीले धेरै अपनाउनुपर्छ। तर यो लकडाउनको कारणले गर्दाखेरि देखिएको जुन आर्थिक मन्दी छ यो चाहिँ डरलाग्दो छ। त्यसकारण यसलाई चाहिँ हामीले सधैँ लकडाउन लम्ब्याएर राख्नु हुँदैन। यसबाट हामीले अब जसरी हुन्छ हाम्रो उद्योग व्यवसाय निर्माणका चाहिँ निर्माण स्थलहरू हामीले चाहिँ चालु गर्नुपर्छ। एउटा अब अलि समय लाग्ने र अलिकति हामीले होसियार हुनुपर्ने चाहिँ पर्यटन क्षेत्र हो। पर्यटनमा चाहिँ यो यसले चाहिँ ठुलो असर पर्छ। वास्तवमा अब मान्छेहरू घुमफिर गर्न डराउँछन्, एक देशबाट अर्को देश जान पनि डराउँछन्, देशभित्र पनि ट्राभल गर्न डराउँछन्, होटेलमा बस्न डराउँछन्, अब अरू यातायातका साधनहरू चढ्न डराउने हुनाले त्यो अवस्थामा पर्यटन व्यवसायले चाहिँ अलिक ठुलै लामै समयसम्म यसले चाहिँ यसको धक्का चाहिँ बेहोर्नुपर्छ। बाँकी निर्माण क्षेत्र उद्योग धन्दाहरू लगायत अरू कामहरू त हामी त्यो सुरु गर्न सक्छौँ र त्यो गर्नु पनि पर्छ। त्यसकारणले हामीले अब यी अर्थतन्त्रका विभिन्न क्षेत्रहरूलाई चाहिँ हामीले खुला गर्ने बित्तिकै त्यसमा मान्छेले रोजगारी पाउँछन्, मान्छे व्यस्त रहन्छन्, त्यहाँ कि आय आर्जन हुन्छ, उनीहरूको कमसेकम रोजीरोटी चल्छ, त्यसले परिवार पाल्न सजिलो हुन्छ, त्यो कुराहरूमा चाहिँ। त्यसकारण यो अब मान्छेले धेरै समयसम्म लकडाउनमा राखेर घरमै राख्ने काम चाहिँ गर्नु हुँदैन, अब खोल्दै जानुपर्छ। हजुर, यही प्रसङ्गमा नि जस्तो यो लकडाउनका कारण जुन धेरै खालका उद्योग धन्दाहरू बन्द पनि हुने अवस्थामा छन् र कतिपय बन्द भए पनि भनिएको छ र पर्यटन क्षेत्र लगायतका के क्षेत्रहरू चाहिँ निकै धराशायी पनि बनेका छन्। त्यो क्षेत्रका श्रमिकहरूलाई अन्त डाइभर्ट गर्ने खालको वातावरण बनाउँछौँ चाहिँ भनेको छ सरकारले। यो कसरी गर्न सकिन्छ अथवा अन्त काममा लाउने वातावरण चाहिँ कसरी गर्न सकिएला, तपाईँलाई के लाग्छ? यसमा यो जस्तो पर्यटन क्षेत्रमा लागेका हाम्रा जो मानिसहरू हुनुहुन्छ उहाँहरूले अहिले केही समयको लागि चाहिँ कृषिमा लाग्दा राम्रो हुन्छ। उहाँहरू कृषि क्षेत्रमा आफ्नो चाहिँ कतिको आफ्नो घर जग्गा घरबारी छ भने त्यसमा लाग्ने अथवा कृषिमा आधारित अरू चाहिँ व्यवसाय पेसामा लाग्यो भने त्यसले राम्रै गर्छ। त्यो सजिलो पनि छ, किन कृषि भने सबैले गर्न सक्ने, अरू केही काम पाएन भने हामी खेतीपाती त हामी गर्न सक्छौँ नि। र यो खेतीपाती अब धेरै समयसम्म हामीले खेतीपाती गर्ने कुरा पनि बिर्सिरहेका थियौँ, जबकि हामी अधिकांश हामी कृषकहरू हो नि नेपालीहरू त। पछि जेसुकै पेसा गऱ्यौँ त्यो आधारभूत हाम्रो पेसा हामीले जुन बिर्सेका थियौँ, अहिले यो कोरोनाको महामारीले गर्दाखेरि यो फेरि यो पेसालाई सम्झाउने र मानिसलाई कृषितिर चाहिँ आकर्षित गर्ने एउटा चाहिँ अवसर पनि दिएको छ। अहिले सबैजना अब सहरमा पनि कोसी खेती गर्न थालेका छन्, गाउँ गाउँमा पनि अब हलो जोत्न थालेका छन्, हलो जोत्न सिक्दैछन् युवाहरूले, बिर्सिसकेका थिए। यी कुराहरू चाहिँ अब जो खेतीपातीमा लाग्दाखेरि त्यसले चाहिँ उत्पादन पनि बढ्छ, शरीरलाई शारीरिक रूपमा पनि राम्रो हुन्छ र समयको पनि सदुपयोग हुन्छ। त्यसकारण पर्यटनमा लागेका हाम्रा चाहिँ श्रमिकहरूलाई कृषितिर लाउन सजिलो हुन्छ र केही उहाँहरू चाहिँ निर्माण क्षेत्रमा पनि लाग्न सक्नुहुन्छ। तर अधिकांश चाहिँ कृषि चाहिँ उहाँहरूको लागि अति उपयुक्त जस्तो लाग्छ मलाई। हजुर, यो बजेटमा आएको नि एउटा कुरा जस्तो यो केही कर्मचारीहरूको भत्ता, केही किसिमका भत्ताहरू कटौती गरेकोमा चाहिँ अब अलिकति चिडिएको पनि सुन्नमा आउन थालिसकेको छ। र अर्को कुरा चाहिँ यो सांसदहरूलाई जुन यो विकासको लागि केही दिने गरेको थियो त्यो चाहिँ यथावत राखिएको छ। त्यो चाहिँ कतिको न्यायपूर्ण देखिन्छ अहिलेको अवस्थामा? यो मलाई लाग्छ कि कर्मचारीहरूलाई यो अन्याय नै भयो। कर्मचारीहरू भनेको अब काम गर्ने, त्यसबाट आएको चाहिँ तलब भत्ताबाट आफ्नो चाहिँ जीविका गर्ने र नेपाली कर्मचारीको कति नै छ र तलब भत्ता कति नै छ। दक्षिण एसियामा हामी एकदमै न्यून चाहिँ तलब भत्तामा काम गरिरहेका छौँ, हाम्रो कर्मचारीले काम गरिरहेका छन्। त्यसमा चाहिँ अलिकति थप काम गरेर अलिकति भत्ता पाउने अथवा अलिक दुर्गम ठाउँमा गएर अलिकति भत्ता पाएर केही न केही अलिकति परिवारको चाहिँ अलिकति आम्दानी बढाउने जुन अवसर हुन्थ्यो कर्मचारीलाई, त्यो चाहिँ भत्ता काट्ने भन्दाखेरि मलाई कर्मचारीमाथि ठुलो अन्याय भयो जस्तो लाग्छ। जबकि म देशको सेवा गर्छु, जनताको सेवा गर्छु, देशमा परिवर्तन ल्याउँछु भनेर चाहिँ आएका हाम्रा चाहिँ राजनीतिक कर्मीहरू, सांसदहरू, हाम्रो जनप्रतिनिधिहरू चाहिँ उनीहरू तलब भत्ता खाने मान्छे होइन नि। उहाँ राजनीति उहाँहरूको पेसा, उहाँ पेसा गर्न आएको होइन, उहाँ त राजनीति सेवा गर्नुपर्ने मान्छे हो नि। उहाँले यो तलब भत्ता त त्याग्नु पर्थ्यो अहिले। त्यसकारण अब सांसदहरूको चाहिँ सांसद कोष चाहिँ एउटा साङ्केतिक रूपमा सांसद विकास कोष 6 करोडबाट 4 करोड ल्याएको छ, त्यो पनि कसैले त्याग्न सकेको छैन उहाँले। त्यसपछि गएर आफूले पाएको चाहिँ जुन तलब भत्तामा कुनै कटौती छैन। कर्मचारी जो चाहिँ तलबजीवी कर्मचारीको तलब काट्ने र चाहिँ त्यो तलब खान नपर्ने, तलब पाउन नहुने चाहिँ वर्गको चाहिँ तलब भत्ता चाहिँ यथावत रहने,
यो एकदमै अन्याय भयो जस्तो लाग्छ। यसले कर्मचारीको मनोबल चाहिँ एकदमै गिर्छ। यो कि चाहिँ सबैको बराबर उहाँहरूको समानुपातिक रूपमा यी निर्वाचित प्रतिनिधि र कर्मचारीको पनि काट्याबे एक समान जस्तो हुन्थ्यो। तर एक थरीको जुन तलबमा बाँच्ने कर्मचारीको चाहिँ तलब भत्ता काट्ने उतातिर उनीहरूको चाहिँ नकाट्ने गर्दाखेरि चाहिँ यसले कर्मचारीमा एउटा ठुलो आक्रोश उत्पन्न भएको म देख्छु र एकदम अन्याय भयो जस्तो लाग्छ मलाई। कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। यो अब यो चालु आर्थिक वर्षका अब हुन त अब सरकारले केही यो पछिल्लो 4 महिना छोडेर चाहिँ तथ्याङ्क सूचकहरू पनि निकालिसकेको छ। तर अब हामीले हेर्दाखेरि तपाईँको आँखाले हेर्दाखेरि यो चालु आर्थिक वर्षको विकास चाहिँ कतिको प्रभावित भएको छ समग्रमा विकास हेर्दाखेरि? विकास त प्रभावितै भएको छ वास्तवमा। अहिले सबभन्दा यो लकडाउन भनौँ न, लकडाउनको कारणले गर्दाखेरि हाम्रा धेरै विकासका कामहरू अवरुद्धै भएका छन् र यसमा सबभन्दा ठुलो चाहिँ प्रेसर त सरकारलाई अब यो राजस्व वसुलीमै हुन्छ। यसको प्रभाव त्यहाँ पर्छ। यसै पनि राजस्वको चाहिँ अब अनुमानै घटाइएको छ। अहिले चाहिँ 8 खर्ब 89 अर्ब अनुमान गरिएको छ, जबकि चालु खर्च चाहिँ 9 खर्ब 48 अर्ब त चालु खर्चै लाग्छ। यो सायद सम्भवतः पहिलोचोटि होला कि चालु खर्च भन्दा कम चाहिँ राजस्व उठेको, जबकि लक्ष्य त 12-13 खर्ब थियो नि। र यसले चाहिँ हाम्रो अर्थव्यवस्थाका विभिन्न पक्षमा यसले चाहिँ धक्का दिन्छ र यो आन्तरिक ऋणहरू उठाएर यो पूर्ति गर्ने जुन भनेको छ, तर यसले राम्रो सन्देश चाहिँ दिँदैन। कमसे कम चालु खर्च चाहिँ राजस्वबाट परिपूर्ति गर्न सकेदेखि चाहिँ एउटा चाहिँ अर्थतन्त्र अलिकति दिगो हुन्थ्यो भन्ने मेरो आफ्नो बुझाइ हो। त्यसले गर्दाखेरि अब सरकारलाई यो ऋण असुल ऋण उठाउनको लागि, आन्तरिक र वैदेशिक ऋण उठाउनको लागि निकै गाह्रो हुन्छ। अब सरकारलाई अब नागरिकले विश्वास गर्नु पर्यो, बैंकहरूले विश्वास गर्नु पर्यो कि यो ऋण चाहिँ असुल हुन, नभए राजस्व घट्दै गयो भनौँ न। अब अहिलेको चाहिँ प्रस्तावित यो 8 खर्ब 89 अर्बको चाहिँ जुन राजस्व छ त्यो पनि घट्ने अवस्था आयो भने त त्यसले त एकदमै डरलाग्दो अवस्था सिर्जना गर्छ नि त है। अर्थतन्त्र नै एकदमै यसले चाहिँ ठुलो अब अधोगतितिर जाने सम्भावना भएको हुनाले अब खर्च अझ पनि चालु खर्च चाहिँ घटाउनेतिरै जानुपर्छ। हामीहरू चालु खर्च घटाउनुपर्छ र राजस्व चाहिँ बरु कसरी चाहिँ लक्ष्य अनुसारको राजस्व कसरी उठाउने त्यसतिर हाम्रो राजस्व प्रशासनले चाहिँ बढी चाहिँ चनाखो हुनुपर्छ। हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार। दर्शकबिन, नेपाल डिस्कोर्सको आजको समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को विषयवस्तुका साथमा उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।